आज पहिलोचोटि यो सन्देश सुन्ने मित्रलाई स्वागत भन्न चाहन्छु र त्यसका साथसाथै निरन्तर मेरो भिडियो सन्देशहरूमा भाग लिने विश्वासी मित्रहरूलाई त सधैँ नै स्वागत छ र यी भिडियोहरूबाट तपाईलाई आशिष मिलेको छ भने अहिलेसम्म सब्स्क्राइब गर्नुभएको छैन भने युट्युब च्यानल तथा फेसबुकलाई सब्स्क्राइब गर्नुहोस् र यी भिडियोहरू अरूलाई पनि सेयर गर्नुहोला। त्यसका साथसाथै यहाँहरूले पठाउनुभएका प्रतिक्रियाको लागि पनि म धेरै धन्यवादी छु। तपाईं र मेरो जीवन जस्तो चाहन्छौं त्यस्तै बनाउन सक्ने सम्भावना परमेश्वरले हाम्रो हातमा दिनुभएको छ। तपाईं र मेरो बाह्य जीवन कस्तो छ, घर परिवार कस्तो छ, वातावरण कस्तो छ, आर्थिक अवस्था कस्तो छ, शारीरिक अवस्था कस्तो छ, सामाजिक अवस्था कस्तो छ, यी सबै कुराहरूको पछाडिपट्टि एउटा सत्य लुकेको छ अनि त्यो सत्य चाहिँ हामी जस्तो भित्र छौं त्यस्तै बाहिर देखिरहेको हुन्छ। अर्थात् मेरो भित्रको अवस्थाले बाहिरको यथार्थलाई निर्माण गरिरहेको हुन्छ। यो सुन्दा बडो चित्त पनि दुख्न सक्छ कसै-कसैको। जस्तो हामी सोचिरहेका छौं त्यस्तै प्रकारको जीवन हामीले भोगिरहेका हुन्छौं। बाइबलले हजारौं वर्ष अगाडि भनेको कुरोलाई आज विज्ञानले प्रमाणित गर्दैछ कि मानिसको सोचले उसको जीवन निर्धारण गर्दछ। तपाईं र मेरो सोच जस्तो छ त्यसको प्रत्यक्ष असर तपाईं र मेरो दैनिक जीवनमा परिरहेको हुन्छ मित्र। त यदि बाह्य जीवनमा दुःख छ, रोग बिमारी छ, गरिबी छ, असफलता छ, असन्तुष्टि छ भने त्यसले के भन्दैछ भने तपाईं र मेरो भित्र समस्या छ। तर बाहिर सुख छ, सन्तुष्टि छ, शान्ति छ, सफलता छ भने त्यसले पनि भन्दैछ कि भित्र कुनै असल कुराहरू छन्। कारण जे भित्र छ त्यो नै बाहिर फल्छ। जीवनको चरित्र नै भित्रबाट बाहिर आउने हो मित्र। जसै एउटा बिउ तपाईले छर्नुहुन्छ अनि बिउको भित्रबाट बिरुवा निस्किन्छ, पानी पनि भित्रबाट बाहिर आउँछ। जुनसुकै जीवनको प्रक्रिया किन नहोस् त्यो भित्रबाट बाहिर विस्फोटन हुन्छ। त्यस्तै किसिमले तपाईं र म भित्र कस्ता छौं त्यस्तै कुरो बाहिर उम्रिरहेको हुन्छ। कारण परमेश्वर स्वयंले तपाईं र मलाई त्यस्तो प्रकारको जीवन दिनुभएको छ, सृजना गर्नुभएको छ। हामी परमेश्वरको स्वरूपमा बनाइएका प्राणी भएको कारण हाम्रो भित्र जस्तो छ त्यस्तै बाहिर हुन जान्छ। तपाईको परिवारमा अशान्ति छ भने सायद तपाईं भित्र पहिला अशान्ति छ। तपाईको परिवारमा कलह र झगडा छ भने, रिस छ भने पहिला तपाईं भित्र त्यो छ। कहिलेकाहीँ हामी अरूलाई दोष दिन्छौं, फलानुले गर्दाखेरि मेरो परिवार यस्तो भयो, फलानुले गर्दाखेरि मेरो जीवन यस्तो भयो, यो कारणले यो भयो, त्यो कारणले यो भयो भन्छौं। तर वास्तविक कारण मुख्य व्यक्ति तपाईको भित्रको व्यक्तित्व हो। तपाईको सोचाइ कस्तो छ, मेरो सोचाइ कस्तो छ त्यसले मेरो परिवार, आर्थिक, भौतिक, शारीरिक, बौद्धिक, सामाजिक सबै क्षेत्रमा असर गरिरहेको हुन्छ मित्र। अनि मैले चाहेको खण्डमा म परिवर्तन गर्न सक्छु, हुन सक्छु चाहेको खण्डमा। तर चाहेन भनेदेखि त्यो परिवर्तन हुँदैन। सारा जीवनको क्षेत्रहरूमा मेरो सोच, मेरो मगजले प्रत्यक्ष असर पारेको हुन्छ र बाहिरी कुराहरूलाई यदि म परिवर्तन गर्न चाहन्छु भने मैले मेरो भित्र सोचाइ परिवर्तन गर्नु नै पर्छ। जबसम्म मेरो सोचाइ परिवर्तन हुँदैन तबसम्म मेरो परिस्थिति परिवर्तन हुँदैन। कारण परमेश्वर स्वयंले त्यो सोच, त्यो छनौट मेरो हातमा दिनुभएको छ। त्यसलाई व्यवस्थाको किताबको 30 अध्याय भरि नै पढ्नुभयो भनेदेखि अझ बुझ्नुहुनेछ। तर म त्यसको 19 पद मात्र पढ्छु। व्यवस्था 30 को 19 मा यसरी लेखिएको छ, परमेश्वर भन्नुहुन्छ, आज म स्वर्ग र पृथ्वीलाई तिमीहरूका विरुद्धमा
साक्षी राख्दछु कि मैले तिमीहरूका अघि जीवन र मृत्यु, आशिष र श्राप राखेको छु। अब जीवन नै रोज, ताकि तिमीहरू र तिमीहरूका बालबच्चाहरू जिउन सक। परमेश्वरको वचनले भन्दैछ कि हाम्रो सामनेमा जीवन या मृत्यु छान्ने शक्ति छ, आशिष या श्राप छान्ने शक्ति छ, उन्नति या अवोन्नति छान्न सक्ने शक्ति छ, शान्ति अशान्ति, प्रगति दुर्गति, सम्पन्नता विपन्नता, गरिबी अमिरी, सबै कुराहरू छान्न सक्ने सम्भावना हाम्रो हातमा परमेश्वरले दिनुभएको छ। यहाँसम्म कि त्यसको साक्षी स्वर्ग र पृथ्वी छ। त्यो शक्ति तपाईँ र मेरो हातमा छ। त्यो छान्न सक्ने शक्ति हाम्रो हातमा भएको कारण नै परमेश्वरले पनि हामीलाई हाम्रो छनौटको जिम्मामा छोडिदिनु भएको छ। उहाँले भन्छ, छान, जीवन छान्न, म चाहन्छु तिमीले जीवन छानेको, म चाहन्छु तिमीले आशिष छानेको, म चाहन्छु तिमीले शान्ति आनन्द छानेको, उन्नति प्रगति सफलता छानेको म चाहन्छु। तर चाहँदैनौ तिमी भनेदेखि श्राप छान्न सक्छौ। विपन्नता, अशान्ति, रिस, कलह, घृणा, झगडा सबै कुराहरू छान्न सक्ने शक्ति तिम्रो हातमा छ। र त्यो सबै कुरो मगजको खेल हो मित्र, सोचाइको खेल। छान्न सक्ने शक्ति तपाईँ र मेरो मनमा छ। परमेश्वरले नै हामीलाई दिनुभएको त्यो वरदान हो। त्यसको प्रयोगबाट हामी जीवनमा धेरै उन्नति पनि गर्न सक्छौँ। त्यो छान्ने कुरा पुरानो नियममा मात्र नभएर मत्तीको सुसमाचार 7 अध्यायको 24-25 पनि, हुन त प्रभुले मत्ती 5, 6, 7 तीनै अध्यायमा हाम्रो आन्तरिक अवस्थाको बयान गर्नुभएको छ। र त्यसको निष्कर्षमा उहाँले यसरी भन्नुभयो, यस कारण जसले मेरा यी वचन सुन्छ र पालन गर्छ, म एकजना बुद्धिमान मानिससँग त्यसको तुलना गर्छु, जसले आफ्नो घर चट्टानमाथि बनायो, अनि पानी पर्यो र बाढी आयो, अनि हुरी चल्यो र त्यस घरमाथि बजारियो, र पनि त्यो घर ढलेन, किनकि त्यो चट्टानमाथि बसालिएको थियो। मेरा वचन सुन्छ र पालन गर्छ भने त्यो एक बुद्धिमान मानिस जस्तो। सुन्नु र पालन गर्नु तपाईँ र मेरो चोइस, छनौट हो। जसरी व्यवस्था 30:19 परमेश्वरले भन्नुहुन्छ, जीवन र मृत्यु तिम्रो सामनेमा छ, आशिष र श्राप तिम्रो सामनेमा छ, छान। त्यस्तै किसिमले यीशु प्रभुले पनि डाँडाको उपदेशमा बडो स्पष्टसँग भन्नुहुन्छ, तिम्रो जीवनमा पानी पर्यो, बाढी आयो, हुरी चल्यो, घरमाथि बजारियो, र पनि त्यो घर ढलेन, किनकि त्यो चट्टानमाथि बसालिएको एउटा प्रबल सबल शक्तिशाली जीवन चाहन्छौ भने मेरा वचन सुनेर त्यसलाई पालन गर, त्यो तिम्रो जिम्मा हो भनेर यीशु प्रभुले स्पष्ट रूपले भन्दै हुनुहुन्छ। यदि तपाईँ र मेरो घर ढलेको छ, पानी पर्यो, पानी अलिअलि पानी पर्ने बित्तिकै चुइन्छ, अलिअलि भुइँचालो आउने बित्तिकै गर्लमै ढल्छ, अलिकति पनि खोलाको बाढी आउने बित्तिकै बगाएर लैजान्छ भने त्यो घर बालुवामाथि बनाइएको घर, त्यो पनि छनौट नै हो। अब बालुवामाथि घर बनाउने या चट्टानमाथि बनाउने छनौट तपाईँ र मेरो हातमा छ। त यदि मेरो घर गर्लाम गुर्लम ढलेको बेलामा मैले भुइँचालोलाई दोष दिनुको सट्टामा जब आफूले ओहो वास्तवमा मैले घर यहाँ नबनाउनु पर्ने थियो, यस्तो ठाउँमा नबनाउनु पर्ने थियो, बाढी आउने बित्तिकै बगाएर लग्यो भने नदीको छेउमा नबनाउनु पर्ने थियो, हुरी बतास आउने बित्तिकै त्यो भत्किएको खण्डमा मैले भने ओहो मैले त अलि राम्रो काठले त्यो घर बनाउनु, किला राम्रोसँग ठोक्नु पर्ने रहेछ। जब म आफ्नो दोष आफैलाई बोध हुन्छ, त्यसपछि उन्नतिको बाटोतिर म लाग्छु। तर मेरो घर ढल्ने बित्तिकै म बाढी पहिरोलाई दोष दिन्छु, हुरी बतासलाई दोष दिन्छु, भुइँचालोलाई दोष दिन्छु भने म अज्ञानतामा बाँचिरहेको छु। समस्या भित्र छ, म बाहिर मात्र त्यसको समाधान खोजिरहेको छु। त परमेश्वरको वचनले के भन्छ भने, यदि तपाईँको जीवनमा समस्या छ भने त्यसको स्रोत तपाईँको सोच हो र त्यसको समाधान पनि तपाईँकै सोच हो। त्यसको समाधान खोज्न बाहिर जानुभयो भने पाइँदैन, भित्र नै खोज्नु पर्ने हुन्छ। तपाईँको सोचमै छ त्यो, तर सोच बदल्नु पर्ने कुरा पनि बाइबलले भन्छ। त्यो सोच छनौटको बारेमा मत्ती 6 अध्यायमा पनि प्रभुले जीवनका भौतिक आधारभूत खाँचो परमेश्वरले पूरा गर्ने या नगर्ने कुरो पनि हाम्रो छनौटमा आधारित हुँदो रहेछ। 6:31 म पढ्छु, यसकारण के खाउँला, के पिउँला, के पहिरौँला भनेर फिक्री नगर, किनकि
अन्य जातिहरूले यी सब थोक खोज्दछन् र तिमीहरूका स्वर्गमा हुनुहुने पिताले तिमीहरूलाई यी सबै थोकको खाँचो छ भने जान्नुहुन्छ। तर पहिले उहाँको राज्य र उहाँका धार्मिकताको खोजी गर र यी सबै थोक तिमीहरूका निम्ति थपिनेछन्। यो कन्डिसन छ त्यहाँनिर। पहिले उहाँको राज्य र उहाँको धार्मिकताको खोजी गर। यो पनि चोइस हो। तपाईले चाहनु भएन भने खोज्नुपर्ने आवश्यकता छैन। कसैले जबरजस्ती लाउँदैन तपाईलाई खोज्नको लागि। तर तपाईले निर्णय गर्नुभयो, हो म यीशुका वचन सुनेर पालन गर्छु, हो म परमेश्वरको राज्य अनि धार्मिकता खोज्छु, हो म परमेश्वरले दिनुभएको जीवन र आशिषलाई मेरो जीवनमा स्वीकार गर्न चाहन्छु भनेर तपाईले आफ्नो इच्छा जाहेर गर्नुभयो र त्यसै अनुसार आफ्नो सोच पनि बनाउनु भएको खण्डमा तपाईको समस्यालाई समाधान गर्ने समाधान पनि तपाईभित्रकै सोच हुनेछ। त छनौट हाम्रो हातमा छ। यो हामी भित्र छ। सारा आशिष, जीवन, उन्नति, प्रगति, सम्पन्नता, स्वास्थ्य, शान्ति, सुख यो सबै प्राप्त गर्ने या नगर्ने सम्भावनाहरू हामी भित्र छन्। त कुनै व्यक्तिले चाहेको खण्डमा उसले आफ्नो जीवनमा अपार शान्ति, अपार सुख, सम्पन्नता, स्वास्थ्य, प्रगति, उन्नति, आदर, इज्जत प्राप्त गर्न सक्छ। कहाँबाट? सोचाइबाट मित्र। अथवा शुद्ध हृदय भनौँ। बाइबलले मगज र हृदयलाई इन्टरचेन्जेबल, त्यसलाई उस्तै तरिकाले प्रयोग गर्दछ। हुन त हृदय र मगज भन्ने बित्तिकै सोच र भावनासँग कतिपटक हृदय जोडिन्छ र पनि हृदय भन्ने बित्तिकै मगजलाई नै हामीले बुझ्नुपर्ने हुन्छ। वास्तविक हाम्रो भित्रको अस्तित्व। अनि यो हृदयभित्रबाट नै तपाईको जीवनमा उन्नति आउँछ, प्रगति आउँछ र सफलता, शान्ति, सुरक्षा सबै तपाईँ र मेरो हृदयको विचारहरूको उपलब्धि हो। तर एउटा खतरा के छ भने त्यो हृदयमा यदि गलत सोच विचार छ भनेदेखि तपाईँ र मेरो बाहिर पनि त्यस्तै प्रकारको गलत परिणामहरू देखा परिरहनेछन्। जसै मत्तीकै सुसमाचारको 15 अध्यायमा जाउँ। त्यहाँ 19-20 पदमा यसरी भनेको छ, किनकि हृदयबाट नै खराब विचार, हत्या, परस्त्री गमन, व्यभिचार, चोरी, झुटो गवाही र निन्दा बाहिर निस्कन्छन्। यी कुराहरूले चाहिँ मान्छेलाई अशुद्ध पार्छन्। यहाँनिर 7वटा नकारात्मक अथवा अशुद्ध कुराहरू छन्। खराब विचार, हत्या भनेर नेपालीमा त हत्या भन्ने बित्तिकै ओरिजिनल भाषामा चाहिँ हत्याहरू, विभिन्न प्रकारका हत्या, परस्त्री गमनहरू, यो बहुसंख्यक प्रयोग गरिएको, व्यभिचारहरू, चोरीहरू, झुटो गवाहीहरू र निन्दाहरू। 7 पटक जब कुनै कुरो बाइबलले उल्लेख गर्छ भने त्यसले सिद्धता जान्छ। यस्तो प्रकारले सबै प्रकारको गलत विचारहरू पनि भित्रबाट नै आउँछन्। तपाईको मेरो सोचबाट नै आउने कुराहरू रहेछन्। त तपाईको जीवनमा खराब भइरहेछ भनेदेखि सायद तपाईमा खराब विचार छ। तपाईको शत्रुहरू धेरै छन्, तपाईको विरोधीहरू धेरै छन्, सायद तपाईभित्र रिस, हत्या, अरूको क्षति गर्ने विचार हुन्छ। परस्त्री गमन, यो परस्त्री गमन पोर्निया भन्ने, आज पोर्नोग्राफी भन्ने शब्द पनि त्यसैबाट आइरहेको छ। व्यभिचार, पोर्निया। यदि तपाईको परिवारमा त्यस्तै प्रकारका घटना घटेका छन् भने सायद सोचमा समस्या छ। चोरी, अब तपाईँ जहिले पनि अर्काको कुरो बढी आँखा लाउनुहुन्छ, हातैले नचोरे पनि मनले चोर्नु भएको छ भने तपाईसँग भएका कुरा पनि चोरी भएर हुन सक्छन्। झुटो गवाही, अरूको विरुद्धमा तपाईले बातचित गर्नुभएको छ भने अरू पनि तपाईको विरुद्धमा आइरहनेछन्। निन्दा, अरूको निन्दा तपाईँ गर्नुहुन्छ भने तपाईको पनि निन्दकहरू थुप्रै हुनेछन्। कारण जे भित्र छ त्यो बाहिर उम्रिनेछ। ती भित्रबाट निस्कने कुराहरू हुन्। त हामी भित्रबाटै असल कुराहरू आउन सक्छन्, हामी भित्रबाटै खराब कुराहरू आउन सक्छन्। र भित्रबाट बाहिर असल ल्याउने या खराब ल्याउने भन्ने कुरा हाम्रो सोचमा आधारित भएको छ। र यो सोचले अथवा सोचलाई तपाईँ र मैले अब नियन्त्रण गर्नुपर्ने हुन्छ।
कारण हितोपदेश 4:23 मा यसरी भन्छ, सबै कुराभन्दा बढी आफ्नो हृदयलाई सुरक्षित राख, किनभने त्यो सारा जीवनको मूल हो। मैले सुरुमा भने हृदय र मगज इन्टरचेन्जेबल कुराहरू हुन्। अनि हितोपदेशको लेखकले भन्छ, जीवनका सारा मूलहरू जति पनि छन्, जीवनका पक्षहरू, त्यो बाहिरबाट आएको होइन, भित्रबाट बाहिर निस्केको हो। हाम्रो हृदयबाट, हाम्रो भित्री मनुष्यत्वबाट त्यो बाहिर आइरहेछ। त्यसै कारण यो भित्रको हृदय अथवा मगजलाई एकदमै सुरक्षित राख, त्यसलाई छाडा नछोड्नु। किनभनेदेखि यदि हाम्रो मगज छाडा छोडिएको भए त्यसमा विभिन्न प्रकारका खराब विचारहरू उत्पन्न हुनेछन्। अनि खराब विचार उत्पन्न भइसकेपछि त्यसले हाम्रो सम्पूर्ण जीवनका क्षेत्रमा खराब नै असर गर्नेछ। हितोपदेशको 23:7 पनि त्यो पुरानो जमानादेखि चल्दै आएको पद हो। मान्छेले जे सोच्दछ ऊ त्यस्तै हुन्छ, जस्तो उसको सोच हुन्छ ऊ त्यस्तै बन्छ। त्यसै कारण 4:23 पनि भन्छ, त्यो मगजलाई सुरक्षित राख, त्यो हृदयलाई सुरक्षित राख, जहाँबाट सारा जीवनका मूलहरू फुटेर आउँछन्। यदि भित्र खराब छ भने बाहिर जीवन खराब हुनेछ, भित्र शुद्ध छ भने बाहिर जीवन शुद्ध हुनेछ, भित्र असल छ भने बाहिर जीवन असल हुनेछ, भित्र पवित्र छ भने बाहिर जीवन पवित्र हुनेछ, भित्र सम्पन्नता छ भने बाहिर जीवन सम्पन्न हुनेछ, भित्र गरिबी छ, कङ्गालीपन छ भने बाहिर जीवन कङ्गाल र गरिबी हुनेछ। यो बडो डरलाग्दो कुरो हो मित्र। विलियम जेम्स भन्ने अमेरिकी विद्वान, आजभन्दा 100 वर्षभन्दा अगाडिका व्यक्ति हुन्। उनले यसरी भनेका थिए, मेरो जमानाको सबैभन्दा ठुलो आविष्कार भनेको यो हो कि मानिसले आफ्नो सोच परिवर्तन गरेको खण्डमा जीवन परिवर्तन गर्न सक्छ। त्यति बेलामा यो मनोविज्ञानले प्रगति गर्दै थियो। ठुल्ठुला विद्वानहरूले मनोविज्ञानलाई मानिसको व्यक्तिगत जीवनसँग मेल खुवाइरहेका थिए। त्यसै कारण विलियम जेम्स आफै एउटा मनोविज्ञान शास्त्री, दर्शनशास्त्री पनि हुन्। उनले भने, मेरो पुस्ताको सबैभन्दा ठुलो आविष्कार मसिन होइन, एरोप्लेनहरू होइनन्, जहाजहरू होइनन्, कम्प्युटर पनि होइन, आजको जमानामा स्मार्टफोनहरू पनि होइनन्, इन्टरनेट पनि होइन। सबैभन्दा ठुलो आविष्कार भनेको यो हो कि आजको मानिसलाई थाहा भयो कि यदि उसले आफ्नो सोच परिवर्तन गरेको खण्डमा उसले आफ्नो जीवन परिवर्तन गर्न सक्छ। अनि यो कुरो बाइबलले हजारौं वर्ष पहिलादेखि मानिसलाई भन्दै आएको छ। त्यसै कारण यहाँ हुन्छ, आफ्नो हृदयलाई सुरक्षित राख, किनभने त्यो सारा जीवनको मूल हो। तपाईँ एउटा सज्जन व्यक्ति हो भने तपाईँको हृदयभित्र भलाइ छ, अनि जसको फलस्वरूप तपाईँको परिस्थिति पनि उन्नतिको बाटोतिर जानेछ। तर तपाईँको परिस्थिति जहिले पनि पीडित छ, असफल छ, अशान्तिले भरिएको छ, के खाउँ र के लाउँ कहिल्यै पुग्दैन भनेदेखि कता कता तपाईँ भित्र समस्या छ मित्र। यो सुन्दाखेरि तपाईँलाई दोष लागेको, आरोप लागेको जस्तो हुनसक्छ, तर सत्य कुरो त्यही हो मित्र कि तपाईँ गरिबीबाट मुक्ति हुन चाहनुहुन्छ भने अरूलाई दोष दिएर, सरकारलाई दोष दिएर, धनीहरूलाई दोष दिएर, व्यापारीहरूलाई दोष दिएर, राजनैतिक दलका नेतालाई दोष दिएर कहिले पनि तपाईँ आफ्नो गरिबीबाट मुक्त हुनुहुने छैन। मुक्त यदि गरिबीबाट हुने हो भने पहिला आफूभित्र हेर्नु पर्यो। यहाँ पहिला गरिबीबाट मुक्त हुनु पर्यो, बल्ल हातबाट गरिबी छुटेर जानेछ। शरीरको अवस्था, परिवारको अवस्था, प्रेमको अवस्था, सम्बन्धको अवस्था सबैसँग यो नियम लागू हुन्छ। अब के गर्ने त भन्दाखेरि रोमी 12:2 यसरी भन्छ, यस संसारको ढाँचामा नचल अथवा परमेश्वरलाई नचिनेको मानिस जस्तो नबन्नु, र तर आफ्नो मनमा नयाँ भई पूर्ण रूपले परिवर्तित हौ। मनको परिवर्तन, एफिसीको किताबमा पनि मनको वार्तामा नयाँ गरी बन, नयाँ मनुष्यत्व धारण गर भनेको छ, र परमेश्वरको असल ग्रहण योग्य र सिद्ध इच्छा के हो त्यो तिमीहरूले जाँच्न सक। त मित्र, तपाईँ र मेरो जीवन यदि परिवर्तन भएको हामी देख्न चाहन्छौँ भने तपाईँ र मेरो दुश्मन अरू कोही पनि होइन,
तपाईँ र मेरो दुश्मन यदि छ भने हाम्रो सोच हो, हाम्रो मन हो। त यो मनलाई हामीले काबु राख्नु पर्यो। दोस्रो कोरिन्थी 10 अध्यायको 4-5 पदमा पावलको पत्रमा यसो छ कि यदि तपाईँ र मेरो भित्र खराब सोच आयो भने त्यसलाई तुरन्तै पक्रेर लगेर येशूको चरणमा राख्नु रे। येशूको वचनको आज्ञा पालन गर्ने बनाउनु, त्यो सोचलाई, खराब सोचलाई तुरन्तै पक्रिनु। यहाँ पनि संसारको जस्तो यो गलत सोच छ भने त्यसलाई हामीले परिवर्तन गरेर पूर्ण परिवर्तन हुनु परेको छ। सोच परिवर्तन गर्न सकेको खण्डमा जीवन परिवर्तन हुन्छ मित्र। मेरो व्यक्तिगत जीवनको अनुभव पनि म तपाईलाई भन्न चाहन्छु। 17-18 वर्षसम्म म भित्र बडो तितोपना थियो, रिस थियो, क्रोध थियो, बदलाको भावना थियो र आत्महत्याको आत्माले काम गरिरहेको थियो। तर जुन दिन 18 वर्षको उमेरमा आइपुग्दाखेरि येशू ख्रीष्टलाई चिन्न पुगे र त्यसपछि परमेश्वरको वचन मेरो हातमा पर्यो। म त हारिसकेको व्यक्ति थिएँ, पागल भइसकेको थिएँ। एउटा पद, दुईटा पद गर्दै गर्दै बाइबलीय प्रकाश मेरो हृदयमा पस्न थाल्यो। मत्ती 7 को 7 पहिलो थियो मलाई झगझगाउने, माग त तिमीहरूलाई दिनेछ। त्यसपछि मैले माग्न थालेँ। मेरो मगजको चङ्गाई, मेरो शरीरको चङ्गाई, मेरो अध्ययनमा प्रगति, मेरो हातको मेहनतमा आशिष, सबै कुराहरू माग त तिमीहरूलाई दिनेछ। त्यसपछि मर्कुस 9 को 23 पनि मेरो मगजमा किला गाडेको थियो कि विश्वास गर्नेका लागि सबै कुराहरू सम्भव छन् र थुप्रै अरू त्यस्तै पदहरू मेरो मगजमा अंकुशे लागेका थिए र म एकदमै दुःखलाग्दो बाल्यकालबाट आएको व्यक्ति हुँ। मेरो टिनेजर लाइफ पनि साह्रै कहाली लाग्दो थियो। तर 18 वर्षको उमेरबाट मेरो जीवनमा बडो ठुलो परिवर्तन आयो सोचको कारण। त्यसपछि ममा सपनाहरू उत्पन्न हुन थाले। म कसैको घरमा भाँडा माझेर बसिरहेको थिएँ, तर ख्रीष्ट येशूको वचनले काम गर्न थालेपछि म सपना देख्न थालेँ, सोच्न थालेँ। आज काठमाडौँमा एउटा राम्रो चर्च बनेको छ, आशा चर्च भन्छौँ काठमाडौँमा। तर त्यो चर्च मेरो मगजमा त्यतिखेर आएको थियो जतिखेर म एउटा पास्टरको घरमा भाँडा माझेर बसिरहेको थिएँ। अनि मैले यसरी भनेको थिएँ, परमेश्वर, जीवनमा मैले पैसा कमाउन सकेको खण्डमा मैले यसरी भने, मेरो हातमा पैसा आएको खण्डमा प्रभु, मेरो घर बनाउनुभन्दा पहिला म तपाईको घर बनाउने छु। म एउटा यस्तो चर्च स्थापना गर्न चाहन्छु। अब त्यति बेलामा हेर्नुहोस्, त्यो चर्चमा जहाँ म बसेको थिएँ त्यो पास्टर दाइको घरमा चाहिँ विश्वासीहरू त्यही 4-5 जना थिए। तर अब त्यति बेलाको 57 कालमा 4-5 जना विश्वासीको चर्चमा 500 जना विश्वासीको सपना देख्नु त त्यो एक किसिमको असम्भव कुरो थियो। तर मैले त्यतिखेर 500 जना अटाउने खालको एउटा भवन देख्न थालेँ। म त्यसको आकार पनि सी शेपको थियो, जस्तै बस्दाखेरि यसै कहिले चर्च देखेको थिएन। अब त्यो बेलामा त्यो इन्टरनेट इत्यादि टिभीको नामै थिएन। विदेशमा स्वदेशमा चर्चहरू यस्ता हुन्छ। तरै पनि मेरो मगजमा मैले देखेँ, परमेश्वर, म यस्तो खालको एउटा तपाईको राज्यको निम्ति भवन बनाउन मलाई मद्दत गर्नुहोस्। सोच आयो मनमा। पछि त्यसको लगभग 15 वर्ष 16 वर्ष पछि हो कि मैले त्यो सपना देखेको 1986 मा हो भने 2000 मा आएर जब चर्च भवन बनाउन थाल्यौं, जग्गा पनि यस्तो काठमाडौँमा यस्तो आकारको जग्गा कि त्यसमा भवन बनाउनको लागि सी शेपको नै बनाउनु पर्ने। इन्जिनियरले नै भन्यो यस्तो भवन मात्र यहाँ काम लाग्छ, अर्को चाहिँ हुँदैन भन्दाखेरि त्यतिखेर पनि मेरो घैँटोमा घाम लागेन। तर जब साँच्चै पुलपिट बनेपछि हेर्दाखेरि बल्ल त्यसपछि 1986 मा देखेको सपना, कसैको घरमा भाँडा माझ्दाखेरि देखेको सपना थियो कि परमेश्वर, मेरो हातमा
पैसा परेको खण्डमा म तपाईँको लागि यस्तो एउटा भवन बनाउने छु। आफ्नो घर बनाउनुभन्दा तपाईँको घरमा बनाउने छु। त्यो त एउटा निर्दोष ठिटो जो मानसिक रोगी थियो, शरीरमा पनि कमजोर थियो, आँखा नदेख्न सकेर कहिले उसले स्कुलको ब्ल्याकबोर्डमा टिचरले लेखेको देखेको थिएन। चस्मा भन्ने कुरो उसलाई थाहै थिएन। पावरवाला चस्मा लाउनु पर्ने रहेछ भन्ने कुरो थाहा थिएन। पावरवाला चस्मा मैले त्यतिखेर लाएँ जब मैले जागिर खान थालेको थिएँ। बल्ल त्यसपछि इन्डियामा गएर मैले पहिलोपटक आँखा चेन्ज गर्दाखेरि त मेरो आँखा त साह्रै कमजोर रहेछन्। अहिले आएर म र मेरो छोराहरू उस्तै चस्मा नभए छैन, कामै छैन। त मैले भन्न खोजेको कुरो, तपाईँ र मेरो मगजमा सोच उत्पन्न हुन सकेको खण्डमा र त्यसपछि त्यो सोचलाई विश्वासमा परिणत गर्न सकेको खण्डमा र परमेश्वरका प्रतिज्ञालाई त्यसमा जोड्न सकेको खण्डमा तपाईको जीवन परिवर्तन हुनेछ मित्र। त्यसै कारण संसारको ढाँचामा नचल, तर यस संसारको स्वरूपमा नभएर परमेश्वरको वचन, परमेश्वर इच्छा अनुसार कसरी जिउनुपर्छ त्यो जान्नको लागि आफ्नो मगज परिवर्तन गर। त्यसपछि फिलिप्पी 4:8 मेरो समय जानुभन्दा पहिले यसरी भन्छ, अन्त्यमा भाइ हो, जे कुरो सत्य छ, जे कुरो आदरणीय छ, जे कुरो न्यायसङ्गत छ, जे कुरो शुद्ध छ, जे कुरो प्रेमयोग्य छ, जे कुरो कृपामय छ, यदि केही श्रेष्ठता प्रशंसाको योग्य केही छ भने यिनै कुराका विचार गर। अर्को शब्दमा यिनै कुराहरूमा मन लगाओ, सोची नै राख। सत्य कुरामा सोच, आदरणीय कुरामा सोच, न्यायसङ्गत कुरामा सोच, शुद्ध कुरामा सोच, प्रेमयोग्य कुराहरूमा सोच, कृपामय कुरामा सोच, केही श्रेष्ठता छ भने त्यसको बारेमा सोच, प्रशंसनीय छ भने त्यसको बारेमा सोच। अशुद्ध कुराहरूमा होइन, शुद्ध कुराहरू, असत्य कुराहरूमा होइन, सत्य कुराहरूमा, घिनलाग्दा कुराहरूमा होइन, प्रशंसनीय कुराहरूमा मन लगाओ। यदि यस्तो किसिमको बानी हाम्रो मगजमा बसेको खण्डमा हाम्रो जीवन परिवर्तन हुन्छ मित्र। कारण तपाईको सोच जस्तो छ तपाईको परिस्थिति त्यस्तै हुनेछ। तपाईको भित्र जस्तो छ बाह्य वातावरण त्यस्तै हुनेछ। त जसरी हाम्रो बानी बस्छ कुनै काम, साइकल चलाउनको लागि पनि सुरुमा साह्रै गाह्रो हुन्छ, तर जब तपाईँ साँच्चै साइकल सिक्नुहुन्छ त्यसपछि कुनै अप्ठ्यारो हुँदैन। अब बानी परिसक्यो, तपाईँका हात मांसपेशीहरूदेखि लिएर खुट्टाका सबैलाई त्यहाँ कहाँ कसरी ब्यालेन्स राख्नुपर्छ त्यो बानी बसिसक्यो। सोचाइमा पनि त्यस्तै हुँदो रहेछ। यो सोचाइ, बिग्रेको सोचाइ सुधार्न सजिलो हुँदैन। बचपनदेखि नै यदि तपाईँ र मेरो गलत सोच थियो, खराब सङ्गत थियो, कुविचारहरू हाम्रो मनमा उत्पन्न भएका थिए भने त्यसबाट छुटकारा पाउन सजिलो छैन। अब बढी मेहनत गर्नुपर्छ, परिश्रम गर्नुपर्छ, तर सम्भव छ। जस कसैले पनि आफ्नो सोच परिवर्तन गर्न सक्छ। हो, अचानक हुँदैन, एकै दिन नहुन सक्छ। जसरी साइकल पनि फट्टै लाएर एकैचोटि चढ्न सकिँदैन। बच्चाले स्कुलमा बाराखरी लेख्दाखेरि पनि एकै दिनमा सक्दैन। उसले कोर्दा कोर्दा धर्को तान्दा तान्दा अन्तिममा धेरै मेहनतपछि उसले राम्रो ह्यान्डराइटिङ बनाउन सक्छ। त्यस्तै किसिमले तपाईको जीवन डमाडोल छ भने तपाईको सोच डमाडोल छ। तपाईको जीवन बडो तितो छ भने तपाईको सोच तितो छ। तपाईको जीवनमा अशान्ति छ भने तपाईको भित्र अशान्तिपूर्ण सोच छ। तपाईको जीवनमा साह्रै विरोधीहरू, दुष्टता अथवा शत्रुहरू छन् भनेदेखि तपाईको सोच त्यस्तै प्रकारले भरिएको कारण त्यो बाहिर उत्पन्न भइरहेको छ। गरिब कंगाल हुनुहुन्छ भनेदेखि समस्या सोचमा छ। त त्यसलाई परिवर्तन गर्नु पर्यो। त्यसको निम्ति बानी फेर्नु पर्ने हुन्छ। कारण हामी जे गर्दैछौँ त्यो फेरि मगजमा त्यो के भन्छ रिइन्फोर्समेन्ट भइरहेछ। सुरुमा एउटा सोच आयो, त्यसपछि त्यस्तै अनुसार हामीले काम गऱ्यौँ भनेदेखि अब फेरि त्यो मगजमा छाप बस्दै गयो। त्यो यस्तो कि
तब चुइने पानीले त्यो जमिनमा ठुलो खाल्डो बनाइदिन्छ। त्यस्तै किसिमले नराम्रो सोचहरूलाई हामीले व्यवहारमा जब उतार्न थाल्छौँ त्यसपछि हाम्रो मगजमा त्यसले यस्तो गहिरो किल्ला गाड्छ, त्यसलाई भन्छ स्ट्रङ होल्ड, किल्लाहरू भनेर दोस्रो कोरिन्थी 10 अध्यायमा पावलले भनेको छ। गलत व्यवहारले त्यसपछि गलत सोचलाई उम्किनै नसक्ने गरी मगजमा किल्ला ठोकेको हुन्छ। त त्यो किल्लाहरू निकाल्न अब सही सोचलाई सही व्यवहारमा उतार्ने जमर्को गर्नु पर्यो। त्यसको लागि म दुईटा कुरा तपाईको सामनेमा राख्न चाहन्छु, दुई या तीनटा कुरा तपाईको सामनेमा राख्न चाहन्छु। मगजमा आएको दूषितपना हटाउनको लागि अब हाम्रा शारीरिक व्यवहार बानीहरूलाई सुधार्नु पर्यो र तीमध्ये सबभन्दा प्रत्यक्ष रूपमा हाम्रो सोचाइमा असर गर्ने अथवा हाम्रो सोचाइबाट जीवनमा परिणत भएका बानीहरूमध्ये तीनटा बानी छन्। एउटा अल्छेपना, दोस्रो खन्चुवापन, तेस्रो कुरा काट्ने बानी अथवा नराम्रो बोली। खराब सोचको परिणाम अनुसार अल्छी, खन्चुवा र खराब वचन, बोली, खराब जिब्रो, यी तीन बानी यदि हामीले सुधारेनौँ भनेदेखि हाम्रो सोच कहिल्यै सुध्रिँदैन। कारण सोच बिग्रेको कारण ती बानीहरू पहिला बसे, अब बानीको कारण त्यो मगजमा किल्ला गाडिएको छ। त्यसै कारण व्यभिचारका सोच, व्यभिचार पनि भित्रबाटै आउने हो, चोरीको सोच त्यो पनि भित्रबाटै आउने हो, हत्या त्यो पनि भित्रकै कुरो हो। अचानक बाहिर कहिलेकाहीँ दुर्घटना भयो त्यो बेग्लै कुरा हो, तर हत्याराको भित्र हत्यारापन छ, चोरको भित्र चोरपन छ, व्यभिचारीको भित्र व्यभिचारीपन छ। ती कुराहरूमाथि विजय पाउन पहिलो कुरो जेम्स एलन भन्ने बेलायती दार्शनिक थिए। उनले भनेको छन् जबसम्म तपाईँ र म जीवनका यी शरीरका भाइसेस अफ द बडी भनेर उहाँले लेख्नु भएको छ किताबमा, जबसम्म हामीले शरीरका यी गलत बानीहरूलाई सुधार्दैनौँ तबसम्म हाम्रो सोच परिवर्तन हुँदैन। र सोच परिवर्तन गर्न पनि यी तीनटा बानी चाहिँ तोड्नै पर्ने हुन्छ रे। यो तोडेन भने हामी कहिल्यै सोच परिवर्तन गर्न सक्दैनौँ। तर अल्छेपनाको बारेमा यसरी भनेको छ बाइबलले, हितोपदेश 6:6देखि 11 यसरी भन्छ, ए अल्छे कमिला कहाँ गएर त्यसको चाल ढङ्ग हेर र बुद्धिमानी बन। त्यसको अगुवा हुँदैन, हाकिम वा शासक हुँदैन, तापनि ग्रीष्म ऋतुमा त्यसले अन्नको भण्डार तयार गर्छ र कटनीको समयमा आफ्नो खानेकुरो सञ्चय गर्छ। ए अल्छे त कहिलेसम्म सुतिरहन्छस्, त कहिले आफ्नो निन्द्राबाट जाग्छस्। क्षणिक सुताई र क्षणिक उघाइले हात बाँधेर केही बेरको आराम गराइले दरिद्रता तमाथि डाकु झैँ र अभाव चाहिँ हतियार भिरेको मानिस झैँ आइलाग्ने छ। अल्छीपन सबै गरिबीको सुरुवात हो भने त्यस्तै किसिमले अल्छीपन नै सबै अज्ञानताको सुरुवात हो, सबै गलत आदतको सुरुवात हो। अल्छी मानिस कहिल्यै जीवनमा प्रगति गर्न न ऊ बुद्धिको क्षेत्रमा विकास गर्न सक्छ, न सम्पत्तिको क्षेत्रमा, न शरीरको क्षेत्रमा, स्वास्थ्यको क्षेत्रमा, न समाजमा कहीँ पनि त्यसको ठाउँ हुँदैन मित्र। त्यसै कारण तपाईँ र म यदि जीवनमा प्रगति, उन्नति, सुख, शान्ति देख्न चाहन्छु भने पहिलो दुश्मन भनेको अल्छीपन हो। अनि मगज परिवर्तन अचानक एकै दिन हुँदैन, यसको लागि तपाईँले धेरै मेहनत गर्नुपर्ने हुन्छ। बिहान सबेरै उठेर बाइबल खोल्नुपर्ने हुन्छ, बिहान सबेरै उठेर परमेश्वरको स्तुति प्रशंसा गर्नुपर्ने हुन्छ, मनन गर्नुपर्ने हुन्छ, बिहान सबेरै उठेर कसरत, एक्सर्साइज, व्यायाम गर्नुपर्ने हुन्छ। यो तपाईँको बानी टुटाउनु, खराब आदत तोड्नको लागि पहिलो सजिलो सुरुवात चाहिँ अल्छीपनलाई नाश गर्नुहोस् र मेहनती बन्नुहोस्, परिश्रमी बन्नुहोस्। विशेष गरी जो व्यक्ति बिहान ढिलोसम्म सुत्छ उसको जीवनमा उन्नति र प्रगति आउन गाह्रो नै पर्छ। त बिहानै उठेर तपाईले आफ्नो जीवनका विभिन्न क्षेत्रलाई अध्ययन गरेर त्यसबाट उन्नति र प्रगतिको बाटोमा गएको देख्न चाहनुभयो भने तपाईले अवश्य पनि आफ्नो जीवनमा उन्नति देख्नुहुनेछ। अल्छी
भन्ने गरिब भौतिक गरिबी मात्र होइन, आत्मिक गरिब, बौद्धिक गरिब, सामाजिक गरिब, यसले त हामीलाई दरिद्र बनाउँछ। त्यसैले मेहनत गर्नुहोस् मित्र। यो सोच परिवर्तन गर्न सजिलो छैन, सकिन्छ, तर मेहनत गर्नुपर्छ, परिश्रम गर्नुपर्छ। घन्टौँसम्म तपाईँले अहिले मैले बोल्दै गरेको जस्ता वचनहरू सुन्नुपर्ने हुन्छ। महिनौँ वर्षौँसम्म तपाईँले आफूलाई अध्ययन गर्नुपर्ने हुन्छ। म भित्र रिस उठिरहेछ, किन उठिरहेछ, म के कारण रिसाउँछु, म भित्र बदलाको भावना छ, किन छ, यी सबै कुराहरू तपाईँले बुझ्नुपर्छ। त्यसको लागि अध्ययन चाहिन्छ। आज त तपाईँको हातमा मोबाइल फोनमा यी सबै कुराहरू दिइएका छन् तपाईँले चाहेको खण्डमा। त्यसकारण पहिलो शत्रु अल्छेपना हो, त्यसलाई नाश गर्नुहोस्। दोस्रो खन्चुवापन भनेको छ। यो खन्चुवापन भन्ने अङ्ग्रेजीमा त लस्ट अफ द फ्लेसमा पनि यो आउँछ। यो खाकको खाइ गर्नु पनि एक किसिमको अधीरजी भन्छौँ हाम्रो पश्चिमी भाषामा। कहिल्यै नपुग्ने व्यक्ति, जति पाए पनि खाइदिने, खाएको छ, कहिल्यै नपुग्ने। अल्छीले नै बढी खान्छ। फेरि समस्या यहाँ छ। व्यवस्था 20 अध्याय कि 21 अध्यायमा, 20 अथवा 21 मा कता हो, त्यहाँ यस्तो खालको खन्चुवा, लफङ्गो, अटेरी, ढिट छोरालाई चाहिँ बाबाआमाले चौबाटोमा लगेर ढुङ्गाले हानेर मारिदिनु भन्ने आदेश छ पुरानो नियममा। खन्चुवा, लफङ्गो, मेहनत नगर्ने, ढिट, यो शरीरका खराब आदतहरू हुन्। यो खन्चुवाको बारेमा यसरी भनेछ हितोपदेश 23 को 20-21 पदमा, बेसरी दाखमध्ये पिउनेहरू, अहिलेको जमानामा रक्सी पिउनेहरू, जाँड खानेहरू अथवा सकेसम्म मासु हसुर्नेहरूसँग सङ्गत नगर। खानको लागि मात्र बाँचेकाहरू, खान पाए, एक छाक पाए पुग्यो, भोलि जेसुकै होस्। किनभने मतवाला र खन्चुवाहरू दरिद्र बन्छन् र यस्तो लठ्याइले तिनीहरू झुत्रे बन्छन्। त यदि तपाईँ र मेरो सोच हामी परिवर्तन गर्न चाहन्छौँ भनेदेखि पहिलो कुरो हाम्रो अल्छेपनालाई बसमा राख्नु पर्यो, हामी परिश्रमी बन्नु पर्यो। दोस्रो कुरो हाम्रो पेटलाई बसमा राख्नु पर्यो, कुनै पनि खराब लतमा लाग्नु भएन, मतवालीपन, अनि त्यसपछि खन्चुवा, गलत आदतहरू, शरीरका अभिलाषाहरूको दास हुनु भएन, त्यसबाट मुक्ति पाउनु पर्यो। अर्को ठाउँमा त भन्छ कि राजाको दरबारमा तिमीहरूलाई खाना बोलाछ भने घाँटीमा चक्कु लगाउनु, छुरा लगाउनु, अथवा जति छ त्यहाँ राजमहलमा भएको त्यो भव्य भव्य भोजनहरू देख्ने बित्तिकै पुरै हो, नहसुर्नु भनेको छ। खन्चुवापन, मलाई थाहा छ सानै उमेरमा मेरो हजुरआमाले मलाई हुर्काएको, हुने खाने परिवारका नै थिए। तर जहिले पनि हजुरआमाले भने खाने बेलामा तिमीले पुरा त्यो ठेली खानु हुँदैन, अलिकति ठाउँ छोड्नुपर्छ भन्नुहुन्थ्यो। अनि किन हजुरमा भन्दाखेरि तिम्रो त्यो यो पेट चाहिँ छालाको थैलो हो, त्यो तन्क्यो, त्यसलाई बेसरी भर्यो भने त्यो तन्किन्छ, भोलि गएर तिमी हिँड्नै सक्दैनौ। यस्तो प्रकारको बचपनमा नै हाम्रो मगजमा हालिदिन्थे। अनि पढ्न सक्दैनौ, पढेन भने तिमी राम्रो मान्छे बन्न सक्दैनौ भनेर बचपनमै त्यो सिकाइन्थ्यो। खन्चुवापनले मानसिक, शारीरिक विभिन्न प्रकारका विकार उत्पन्न गर्दो रहेछ। त तपाईँ एउटा सोच परिवर्तन गर्ने व्यक्ति बन्न चाहनुहुन्छ, उन्नति र प्रगति, सम्पन्नता, स्वास्थ्य तपाईँको जीवनमा आएको देख्न चाहनुहुन्छ भने अल्छीपन मार्नुहोस्, बिहानै उठ्नुहोस्, कसरत गर्नुहोस्, हातमा आएको जे काम छ त्यसलाई दिलो ज्यानले गर्नुहोस् र त्यसपछि खाना खाँदाखेरि पनि होसियारी हुनुहोस्। एक थाल, यत्रो थालमा हामी भात भरे हुन त अब कहिलेकाहीँ के छ भने हामी नेपाली चलन नै बिहान एकपटक खान्छौँ, दिउँसो राति अर्को पटक खान्छौँ, ढुङ्गा बोक्नुपर्छ, माटो बोक्नुपर्छ, खेत किसान गर्दाखेरि त खानु त पर्छ नै, तर त्यसरी खाएको शरीरको लागि ठिक हुँदैन। र ठिक्कसँग खायो, ठाउँ बेला बेलामा खाएको खण्डमा जीवनमा उन्नति प्रगति गर्न सजिलो हुँदो रहेछ। तेस्रो कुरो जिब्रो, तपाईको हातमा परिश्रम भयो, पेटलाई नियन्त्रण गर्नुभयो, शरीरका अभिलाषालाई नियन्त्रण गर्नुभयो
र त्यसपछि जिब्रो, यो जिब्रो पनि फेरि खतरनाक चिज हो। याकुबको किताबले चाहिँ त विनाशकारी शक्ति हो, तत्त्व हो। शरीरमा यो मात्रै यस्तो एउटा चिज छ जसले सारा शरीर जलाइदिन सक्छ। त्यसै कारण हितोपदेश 18:20-21 यसरी भन्छ, आफ्नो मुखको फलले मानिसको पेट भरिएको हुन्छ, त्यसका ओठद्वारा हुने फसलले त्यो सन्तुष्ट हुन्छ। जीवन र मृत्युको शक्ति जिब्रोमा हुन्छ, त्यसलाई प्रेम गर्नेहरूले त्यसका फल खानुपर्छ। त जिब्रोलाई नियन्त्रण गर्नु भन्नुको मतलब कसैको विरुद्धमा नबोल्नु, कसैलाई बेइज्जती नगर्नु, कसैको पिठी पछाडि कुरा नकाट्नु, कसैको अपमान नगर्नु, कसैलाई चाहिँ ठेस लाग्ने कुरा, चित्त दुख्ने कुरा नबोल्नु, गाली बेइज्जती नगर्नु, मुखबाट अपशब्द ननिकाल्नु, विनाशकारी बोली ननिकाल्नु। यहाँ जीवन र मृत्युको शक्ति जिब्रोमा छ। र तपाईँ र मैले बोल्दाखेरि आफ्नो बारेमा होस्, आफ्ना परिवारको सदस्यहरूको बारेमा होस्, अरू व्यक्तिहरूको बारेमा किन नहोस्, हामी बोल्दाखेरि मानिसको जीवनमा शान्ति आओस्, सान्त्वना आओस्, उन्नति र प्रगतिको निम्ति आशा पलाओस्, आत्मबल बढोस्, सान्त्वना मिलोस्। यदि यस्तो प्रकारको भाषा हामी बोल्छौँ, कसैको विरुद्धमा हामी जाँदैनौँ, कसैलाई खसालेर हामी बोल्दैनौँ, सबैप्रति सम्मान र इज्जतको भाषा प्रयोग गर्छौँ, मिठो बोली बोल्छौँ, जीवन दिने बोली बोल्छौँ भनेदेखि यसले तपाईँ र मेरो जीवनमा जीवन छरिरहेको छ। त तपाईको हातमा अल्छीपना नआओस्, पेटमा खन्चुवापन नहोस् र जिब्रोमा चाहिँ जीवनको वचन निस्कोस्। यी 3 क्षेत्रमा तपाईँ र मैले ध्यान दिन सकेको खण्डमा हाम्रो सोचाइ त्यसपछि आफै परिवर्तन हुन थाल्छ। अब हामी सोच्ने बित्तिकै, कसैलाई गाली गर्नुपर्ने बित्तिकै अथवा कोही व्यक्तिले हाम्रो एकदमै रिस उठाएछ, त्यति बेला त्यसको प्रतिकार गर्दाखेरि पनि होइन, मेरो जिब्रो यसो गर्नु हुँदैन भन्ने बित्तिकै मगजमा नयाँ सन्देश अब हो। कसैले मलाई गाली गरे तापनि त्यसको प्रतिकार गर्नु गलत हो, मैले गर्नु पर्दैन, आवश्यक छैन। अनि तपाईमा सहनशीलता उत्पन्न हुन्छ, धीरजी व्यक्ति बन्नुहुन्छ। र यो जिब्रोबाट जीवन दिने वचन बोल्नु भयो। बाइबलले पनि भन्छ, तिमीलाई सराप्नेलाई आशिष देऊ भनेको छ, तिमीलाई सताउनेको निम्ति प्रार्थना गर भनेको छ। त त्यस्तो प्रकारले तपाईँ र मैले आफ्नो हात अनि पेट अनि जिब्रोलाई नियन्त्रण गऱ्यौँ भनेदेखि त्यसको सिधै असर सोचमा पर्छ। त्यसपछि अब हाम्रो सोचले असल कुराहरू सोच्न थाल्दछ, उन्नतिका कुराहरू सोच्न थाल्छ, प्रगतिका कुराहरू सोच्न थाल्छ र हामीमा जस्तो सोच उत्पन्न हुँदैछ जीवन त्यस्तै हुनेछ। त्यसकारण मित्र, तपाईको भित्र ठिक छ भने बाहिर ठिक हुनेछ, तर भित्र खराब छ, बाहिर मात्र ठिक गर्न खोज्दै हुनुहुन्छ भनेदेखि असम्भव, त्यो कहिल्यै सम्भव हुँदैन। त पहिला भित्र ठिक गर्नुहोस्। अनि भित्र ठिक गर्नको लागि बाइबलले अर्को कुरो, बाइबलले रोगी बिरामीको लागि प्रार्थना गर्न मण्डलीका धर्मगुरु बोलाऊ भनेको छ। दुष्ट आत्मा लागेकाहरूलाई पनि यीशुको नाममा निकाल भनेको छ। तर खराब बानीबाट छुटकारा पाउन, खराब सोचबाट छुटकारा पाउन तपाईँ कुनै पास्टर कहाँ गएर हात राखेर पवित्र आत्माको, अन्य भाषाको इत्यादि अगमबाणी गर्नेहरू लछार पछार गरिदियो भने पनि त्यो सम्भव छैन। त्यसको लागि तपाईँ र मेरो आफ्नो चोइस, इच्छा, चाहना, त्यसपछि मेहनत र त्यसपछि अनुशासन अनि जिब्रोको नियन्त्रण भएको खण्डमा मात्रै त्यो सम्भव हुनेछ। र त्यसपछि तपाईले चाहेको जस्तो सोच तपाईँ उत्पन्न गर्नुहोस्। अब तपाईँ के चाहनुहुन्छ आफ्नो जीवनमा? आर्थिक उन्नति चाहनुहुन्छ? सोच्नुहोस् आर्थिक उन्नतिको बारेमा। चोरेर होइन, मेहनत गरेर, परिश्रम गरेर, परमेश्वरीय आशिष आएर। तपाईको शरीरमा स्वास्थ्य देख्न चाहनुहुन्छ? सोच्नुहोस् आफ्नो शरीर पवित्र आत्माको मन्दिर हो, यो त प्रभुले चङ्गाई गर्नुभएको सम्भावना छ सबै ठाउँमा। उहाँका कोर्राका चोटले म निको भएको छु भनेर त्यो विचार गर्नुहोस्। समाजमा सम्मान, मान सम्मान, इज्जत आएको देख्न छ, सोच्नुहोस् त्यस्तै प्रकारले। अनि अरूलाई पहिला उनीहरूले नमस्कार भन्नभन्दा पहिले तपाईँले आफैले गएर हजुर नमस्कार भनिदिनुहोस्, उहाँहरूले तपाईँलाई आदर गर्नुहुनेछ। सोचमा परिवर्तन। तर खराब सोचले त्यसलाई मैले नमस्कार गर्ने, त्यो त मभन्दा सानो हो, यो हो त्यो हो भनेर, त्यो त विनाशकारी सोच हो। त तपाईको सोच राम्रो भएको खण्डमा जीवन राम्रो हुनेछ, परिस्थितिहरू राम्रा हुनेछन् र त्यसपछि परमेश्वरलाई पनि तपाईले
अझ गहिरो तरिकाले प्रशंसा गर्न सक्नुहुनेछ।